नमस्ते, स्वागत छ प्रोजेक्ट फूड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। मोमो हामी सबैले धेरै किसिमले खाने गरेका छौं र त्यसमध्ये एउटा तरिका हो पाकिसकेको मोमोलाई अझै स्वादिलो बनाएर खाने। यदि मोमो उब्रेको छ या बासिरहेको मोमोलाई अर्को दिन खान चाहनुहुन्छ भने यो तरिका एकदमै बेस्ट हुन्छ। आजको रेसिपी मार्फत तपाईहरूलाई C-Momo अर्थात् चिली मोमो कसरी बनाउने भनेर देखाउने छौं। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यसको लागि चाहिने सामग्रीहरू: मेन सस हो, मैले लिएको छु 2 ठूलो चम्चा केचप, 2 ठूलो चम्चा सोया सस र 2 ठूलो चम्चा पिरो ससलाई यसरी मिलाएको छु। 1 सानो चम्चा रातो खुर्सानीको धुलो, 3 ठूलो चम्चा तेल, एउटा मिडियम साइजको टमाटर, एउटा क्याप्सिकम, एउटा मिडियम साइजको रातो प्याजलाई यो शेपमा काटेका छौं, कागती, स्वाद अनुसार नुन, लसुन र अदुवा, आधी सानो चम्चा बेसार, हरियो खुर्सानी, धनियाको पत्ता, स्प्रिङ अनियन र पाकिसकेको चिकन मोमो। सुरुमा हामीले पाकिसकेको मोमोलाई फ्राई गर्नुपर्छ। यसको लागि एउटा भाँडामा 3 ठूलो चम्चा तेल राखी मिडियम हिटमा तेललाई तताउनुहोस्। C-Momoको लागि मोमोलाई डीप फ्राई नगरी यसरी कम तेलमा श्यालो फ्राई गर्न मिल्छ। ध्यानपूर्वक सबै मोमोहरू राखी मोमोको कलर गोल्डन ब्राउन नभएसम्म बेला बेला पल्टाउँदै फ्राई गर्नुहोस्। जुसी चिकन मोमोको रेसिपी भिडियो तपाईहरूले हेर्नु भएको छैन भने माथि दिएको लिंक मार्फत हेर्न सक्नुहुन्छ। एक साइडमा यस्तो कलर आएपछि अर्कोतिर पल्टाएर फेरि फ्राई गर्नुहोस्। हेर्नुहोस्, एकदमै राम्रो कलर आइसकेको छ। अब मोमोहरूलाई निकालेर साइडमा राख्नुहोस्। सोही तेलमा C-Momoको लागि मसला तयार पारौं। सुरुमा राख्नुहोस् मसिनो गरी काटेको 1 ठूलो चम्चा लसुन र अदुवा। लसुन अदुवालाई डढ्न दिनु हुँदैन, यसलाई 30 सेकेन्डको लागि मात्र भुट्नुहोस्। त्यसपछि हाल्नुहोस् प्याज र अर्को 30 सेकेन्ड जस्तो पकाउनुहोस्। अब हाल्नुहोस् क्याप्सिकम र फेरि 30 सेकेन्डको लागि भुट्नुहोस्। त्यसपछि राख्नुहोस् बेसार, रातो धुलो खुर्सानी र यसलाई 15 सेकेन्डको लागि पकाउनुहोस्। प्याज र अन्य भेजिटेबललाई धेरै पकाउनु हुँदैन र सकेसम्म क्रन्ची नै राख्नु पर्दछ। त्यसपछि राख्नुहोस् नुन र ध्यान दिनुहोला C-Momoको लागि चाहिने ससमा पहिलेबाट नुन भएको कारणले नुनको मात्रा अलि कम नै राख्नुहोला। अब हाल्नुहोस् टमाटर, हरियो खुर्सानी र अर्को 15 सेकेन्ड जस्तो पकाउनुहोस्। यो सबै हालेर पकाइसकेपछि बल्ल सस राख्नुहोस् र राम्रोसँग मिक्स गरी 10 सेकेन्डको लागि पकाउनुहोस्। ससलाई डढ्न दिनु हुँदैन र धेरै बेर पकाउनु पनि पर्दैन। तपाईहरूले हेर्न सक्नुहुन्छ सस हालिसकेपछि C-Momoको लागि चाहिने टक्क परेको मसला करिब करिब तयार हुन लागिसक्यो। अब अघि फ्राई गरेको मोमोलाई मसलामा राखिदिनुहोस् र राम्रोसँग हल्का गरी सबै मसलाहरूसँग मिक्स गरिदिनुहोस्। यो परिकार एकदमै छिटो पाक्छ र ग्यासको हिटलाई मिडियम टु हाई राख्नु पर्दछ। अन्त्यमा स्प्रिङ अनियन, धनियाको पत्ता र कागतीको रस राखेपछि C-Momo खानको लागि तयार हुन्छ। C भनेको छोटकरीमा चिल्लीलाई हो, त्यसै कारणले यदि तपाईहरूले अझै बढी पिरो मन पराउनुहुन्छ भने त्यही अनुसार पिरो सस, हरियो खुर्सानी र धुलो खुर्सानीको मात्रा थप्न सक्नुहुन्छ। एकदमै ध्यान दिनुपर्ने हुन्छ नुनको मात्रालाई। सकेसम्म सुरुमा नुन राख्दा कमै राख्नुहोला, पछि C-Momo तयार भइसकेपछि चेक गरेर थप्न पनि सक्नुहुन्छ। हेर्नुहोस् कस्तो खाउखाउ लाग्ने C-Momo बनेर तयार भइसकेको छ। तपाईहरूले पनि एकचोटि यही तरिकाले C-Momo बनाएर खानुहोला। आशा छ पक्कै पनि मन पराउनु हुनेछ। हाम्रो यस रेसिपी भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई हेरी लाइक र शेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै स्वादिलो रेसिपी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।